ॐ श्री गणेशाय के तपाईलाई वाक वाक आउने हात खुट्टा झमझम गर्ने पोल्ने समस्या त छैन 20-30 वर्ष पुरानो ग्यास्ट्रिक को समस्या छ भने अब ग्यारेन्टी का साथ उपचार गरिन्छ सम्पर्क 9844-21-24-35 9808-3 ओम शुक्लाम ब्रह्म विचार सार परम माध्यम जगत व्यापिनी वीणा पुस्तक धारिणी अवयदाम जाड्यांधकारापहाम हस्ते स्फाटिका मालिकां विदधतीं पद्मासने संस्थितां वन्दे त्वं परमेश्वरीं सरस्वतीं भगवतीं विद्यां प्रदां शारदां ॐ जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवा धात्री स्वाहा सोदा नमस्तुते आदरणीय सज्जन भक्तवृंद वैद्य सनातन हिंदू धर्मावलंबी संपूर्ण विश्व ब्रह्मांड में रहकर स्वदेश में वा विदेश में जहाँ जहाँ भए पनि संपूर्ण सनातन धर्म में रहकर नेपालीहरू हुनुहुन्छ र माता भगवती जगत जननी दुर्गा माता को आश्विन शुक्ल र चैत्र शुक्ल में पर्ने नवरात्र को विधि र नवरात्र को पूजा को विधान इस प्रकार छ र नवरात्रमा सप्तशती पाठ गर्ने विधिको पनि प्रकार यहाँ वर्णन गरिएको छ सम्पूर्णले यो जय होस् टिभी च्यानल मार्फत सबैले हेरिदिनु होला बुझिदिनु होला र त्यही अनुसार माता भगवती जगत जननीको भक्तिभाव गर्नु होला भन्दै मैले यो नवरात्रिको विधिको विधान धार्मिक शास्त्र अनुसार धर्मनीति अनुसार को विधि बताउन गइरहेको छु घट स्थापना भनेको घडा थापना गर्ने घडा राख्ने जमरा राख्ने यस्तो पनि साई चाहिन्छ योग चाहिन्छ वैधृति योगमा जमरा राखियो भने वैधृति योगको जमरा राखेको कारणबाट पुत्र नाश हुन सक्छ र सम्पत्ति पनि नाश हुन सक्छ चित्रा नक्षत्रमा राखेको चाहिँ जमरा राख्यो घटस्थापना गर्यो भने सम्पत्ति नाश हुन सक्छ भन्ने ज्योतिषमा उल्लेख छ बडा नायब गुरुजू माधव भट्टराईले पनि यो एउटा पुस्तकमा लेखेर प्रचार गर्नुभएको छ पुस्तक चाहिँ पण्डित यजमान आचार संहिता भनेर लेख्नु भएको छ त्यसमा यसको एउटा संक्षिप्त लेख्नु भएको छ तर धेरै शास्त्रहरूमा वर्णन भएको कुरा हो वैद्युति योग र चित्रा नक्षत्रलाई छाड्नु पर्छ यदि केही गरी वैद्युति योग र चित्रा नक्षत्र पर्यो भने मध्याह्न कालमा अभिजित मुहूर्त हुन्छ र मध्याह्न कालको अभिजित मुहूर्तमा जमरा राख्न हुन्छ भनी धर्मशास्त्रमा देखिन्छ त्यसै कारण यो साइतको बारेमा यहाँहरूलाई मैले प्रस्तुत गरेँ अब घट स्थापना भनेको कलश थाप्ने कलश थापनम रात्रौ न कार्यम न च कुम्भा विसेचनम स्नान मांगलिकम ततो देवी प्रपोजयत शुभाभिर् मृतिका भिस पूर्व कृत्वा तु वेदिकाम एवान्वय बायते तत्र गोदुमस चापि संयुताम तत्र संस्थापयेत् तत् यत् कुम्भम कुम्भम यस्तो प्रकारले धर्मशास्त्रमा लेखिएको छ यसको अर्थ राति घट स्थापना गर्नु हुँदैन सूर्य उदयबाट 10 घडीभित्र घडा थापना गर्नुपर्छ बिहान चोखो माटोमा वा बालुवामा गहुँ जौ छर्नु पर्छ र जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवा धात्री स्वाहा सोदा नमस्तुते यो मन्त्र पढेर जमरामा पूजा गर्नुपर्छ ओम दुर्गे दुर्गे रक्षति स्वाहा
यो नवाक्षरी मन्त्रले जप गर्नुपर्छ। बाराही तन्त्रमा लेखिए अनुसार संकटे समनुप्राप्ते दुश्चिकित श्यामय तथा जाति भ्रंशे कुलच्छेदे पायुषो नाशागते वैरिवृद्धौ व्याधिवृद्धौ धननाशे तथा क्षयो तथैव त्रिविधेत पाते तथा चैवोपपातके कुर्यात् देलान् शतामृतं तत सम्पद्यते शुभम श्रेयो वृद्धि सता वृक्षा राज्य वृद्धि तथा परा। बराहतन्त्र भन्ने शास्त्रमा लेखिए अनुसार संकट महामारी आयो भने रोगलाई हटाउन कसैले पनि सकेन भने रोग निवारण गर्नको लागि व्याधि भय उत्पात भयो भने मानव कल्याणका लागि शतचण्डी वा सहस्रचण्डी पाठ गर्नुपर्छ। महामारी रोग हटेर जान्छ। शिवलिङ्गमा महारुद्राभिषेक अतिरुद्राभिषेक गर्नाले पनि हटेर जान्छ र विश्व शान्ति नै रुद्राभिषेक हो, यसरी वर्णन गरिएको छ। र निर्णय सिन्धुमा लेखिए अनुसार नवरात्रमा चण्डी पाठ गर्ने विधि र नवदुर्गाको पूजा कसरी गर्नुपर्छ प्रतिपदादेखि नवमीसम्म भन्ने विधि निर्णय सिन्धुमा लेखिए अनुसार यहाँ प्रस्तुत गरिएको छ। र बाराही तन्त्रमा लेखिएको कुरा निर्णय सिन्धुमा लेखिएको हुनाले बाराही तन्त्रमा प्रणवम चादितो जप्त्वा तोत्रम वा संहितो संहिताम पठेत अन्ते च प्रणवम दद्याद इत्युका वाचा दिपुरुषः आधारे स्थापयित्वा तु पुस्तकम प्रजपेत सुधि हस्तसंस्थापना देवः यस्माद् वै विफलं भवेत्। ऋषिछन्दादिकं तस्नेष्य पठोस्तोत्र विचक्षणः तोत्रं न दृश्यते यत्र प्रणवं तत्र विन्यसेत् सर्वत वाप्य विज्ञेयास् तो अन्यथा विफलं भवेत्। यसरी बाराही तन्त्रले वर्णन गरेको छ। ओमकार उच्चारण गरेर तोत्र वा संहिता पाठ गर्नु, पाठको अन्त्यमा मात्र ओम उच्चारण गर्नु, बिचमा नगर्नु भनेको छ। अग्लो आसनमा पुस्तक राख्नुपर्छ। हातले पुस्तक समाएर पाठ गर्दा पाठको फल मिल्दैन, प्राप्त हुँदैन र तोत्रको न्यास पुस्तकमा छैन भने दीर्घ स्वरले एकपल्ट ओमकार भन्नुपर्छ। के तपाईँलाई वाक वाक आउने, हात खुट्टा झमझम गर्ने, पोल्ने समस्या त छैन? 20-30 वर्ष पुरानो ग्यास्ट्रिकको समस्या छ भने अब ग्यारेन्टीका साथ उपचार गरिन्छ। सम्पर्क 9844-21-24-35 9808-3 त्यसै गरी फेरि हेमाद्री देवी पुराणमा लेखिए अनुसार एवं नवमी पर्यन्तम प्रत्यहम कुर्यात् यदान्मे दिवसे कुर्यात् चण्डिका पूजनादिकं दिवगुणां तद्वितेन हि त्रिगुणं तत्परे हनि। नवमी तिथि पर्यन्तम वृद्धया पूजादिकं के भनिएको छ भने नवदुर्गा थापना गरेपछि पहिलो दिनबाट पूजा गर्दा पहिलो दिन एक पटक, दोस्रो दिन दुई पटक, तेस्रो दिन तीन पटक, ती पूजा गर्दै गर्दै गएर नवौँ दिनमा 9 पटक पूजा गर्नुपर्छ र नवै दुर्गालाई पूजा यस्तो हिसाबले गर्ने विधान छ। अब धर्मसिन्धुमा लेखिए अनुसार नवदुर्गाको पूजाको विधान यस प्रकार छ। पहिले शैलपुत्री, दोस्रो दिनमा ब्रह्मचारिणी, तेस्रो दिनमा चन्द्रघण्टा, चारौँमा कुष्माण्ड, पाँचौँमा स्कन्दमाता, छैटौँमा कात्यायनी र सातौँमा कालरात्री, आठौँमा महागौरी, नवौँमा सिद्धिदात्री। यो दुर्गाको 9 नाम हुन्। पहिलो दिन शैलपुत्रीको पूजाबाट आरम्भ गर्नुपर्छ। दोस्रो दिनमा ब्रह्मचारिणीबाट शैलपुत्रीमा ल्याएर टुङ्ग्याउनु भएछ।
यसैगरी हुँदै हुँदै गएर नवमा सिद्धिदात्रीलाई पूजा गरेर अनि प्रथम शैलपुत्री छ द्वितीय ब्रह्मचारिणी भन्दै त्यस्ता हिसाबले क्रमशः पूजा गर्नुपर्छ। जसले यसरी पूजा गर्छ भने नवदुर्गाको पूजाको विधान पूर्ण हुन्छ र धर्म प्राप्त हुन्छ। नवमीका दिन कुमारीको पूजा गर्नुपर्छ भनेर धर्म सिन्धुमा लेखिए अनुसार नवमीको दिनसम्म पहिलो दिनबाटै पूजा गर्नु है भनेको छ। एक वर्षा तया कन्या पूजार्थम ताम वर्जयत, एक वर्षको कन्याकुमारी पूजा गर्नु हुँदैन। दुई वर्षको देखि पूजा गर्दै गर्दै गएर दस वर्षको सम्मको कन्याकुमारीको पूजा गर्दा नौवटा कन्या हुन्छन् र कुमारीको पनि नाम हुन्छ, नौवटा कुमारीको नाम। पहिलो कुमारीको कुमारिका हुन्छ, दोस्रोको त्रिमूर्ति हुन्छ, तेस्रोको कल्याणी हुन्छ, चारौँको रोहिणी हुन्छ, पाँचौँको काली हुन्छ, छैटौँको चण्डिका हुन्छ, सातौँ कन्याको साम्भवी हुन्छ, आठौँको दुर्गा हुन्छ, नवौँ कन्याको भद्रा। यस्ता प्रकारका यी नौ नामले नवकन्याको पूजा गर्नुपर्छ। एकै वर्णका कन्या भए पहिलो दुई वर्ष, दोस्रोमा तीन वर्ष, एवं प्रकारबाट नौ दिनसम्म दस वर्षको भयो भने धेरै राम्रो हुन्छ। र नवमीको दिन मात्रै पनि अगाडि नगरेर नवमीको दिन मात्रै पनि नौवटा कुमारीको पूजा गर्दा विधिवत पूजा गर्नु, टिका लगाउनु, माला धूप दीप नैवेद्य भेटी गराउनु, दक्षिणा दिनु अनि भोजन गराउनुपर्छ नवमीको दिन नवकन्यालाई। यति गर्नाले यस कृति दीर्घायु निर्भय सुख समृद्धि र अन्त्यमा मोक्ष हुने माता भगवती नवदुर्गाले वरदान दिनुहुन्छ। दशमीको दिन समापन गरेपछि कुल पितृ अरू देवी देवताहरूलाई प्रसाद छुट्याएर मान्यजनको हातबाट टिका लगाई आशिष लिनु यो वैदिक धर्म हो र वैदिक परम्परा संस्कार पनि यही हो। संस्कृति धर्म महान छ। अब यो दसैँको पूजाको प्रसादसम्म लगाउने कुरा भयो। अब अर्को कुरा, कोजाग्रत भन्ने पूर्णिमा, जुन दसैँ सकिने पूर्णिमा कोजाग्रत हो। कोजाग्रतको विधि यस प्रकारको छ, लिङ्ग पुराण भन्ने छ, लिङ्ग पुराणमा लेखिएको छ कोजाग्रतको विधि। आश्विने पौर्णमा श्याम तो चरे जा गरणम निशि कौमुदी श्या समाख्याता कार्यालयर विभूतय कौमुद्याम पूजय लक्ष्मी मिन्द्रस ऐरावता थिसु सुगन्धि निशि सहद्वेश अक्षय जागरणम चरेत। यसरी कोजाग्रत पूर्णिमाको वर्णन गरिएको छ, यो लिङ्ग पुराणमा लेखिएको छ। कोजाग्रत पूर्णिमामा व्रत बसेर लक्ष्मीको पूजा गरेर राति जागा बसेमा आधा रातमा लक्ष्मी वरदान दिन आउनुहुन्छ र यही पूर्णिमाको नाम कोजाग्रत हो। किनभने को जागा बसेको छ भनेर माता लक्ष्मी विचार गर्दै घर घरमा हिँड्नुहुन्छ र कोजाग्रत व्रतको दिन, पूर्णिमाको दिन बत्ती बालेर जागा भएर जो बस्छ त्यसलाई सुख सम्पत्ति मोक्ष प्राप्त हुन्छ। यस्तो प्रकारको यो नवदुर्गाको पूजा गर्ने विधान, घटस्थापनाको विधान र कोजाग्रतको विधान, यो जय होस् युट्युब च्यानल मार्फत स्वदेश वा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी मातापिता सम्पूर्णहरूले, किनकि हाम्रो बडा दसैँ भनेको आफूभन्दा मान्यजनबाट आशिष लिएर बडा आनन्दले जहाँ जहाँ भए पनि सबै भेट भएर आनन्दले सुख आनन्द माङ्गलिक कर्म भनेकै नै मा यो बडा दसैँ हो। यो बडा दसैँ त्यति मात्र होइन, आफूले मात्रै खानु लाउनु मात्र होइन, माता भगवती जगत जननी अविनाशी निरन्तर निराकार परमात्मा परब्रह्मेश्वरी
मणिपुर मा विराजमान हुने जो अनंत नामले प्रख्यात भएकी देवी भगवती हुन्, उनको नवरात्रिमा प्रतिपदादेखि नवमीसम्म विधिवत पूजा गरेर दशमीमा प्रसाद ग्रहण गर्ने हाम्रो परम्परा पनि देवी भागवत शतचण्डीमा लेखिए अनुसार माता भगवतीले महिषासुर सुम्ब निसुम्ब मार्नको निमित्त देवताहरूको प्रार्थनाद्वारा प्रतिपदाबाट आरम्भ गरेर प्रत्येक शक्ति उत्पत्ति भएर अष्टमीको दिन सम्पूर्ण रक्तबीज आदि गरिएका दानवलाई समाप्त पारेर नवमीको दिन सुम्ब निसुम्बहरूलाई समाप्त पारेर माता भगवतीले सम्पूर्ण देवता र धार्मिक मानव जे जति छन् सबैको कल्याणका निमित्त गर्नुभएको हुनाले र माता भगवतीलाई दशमीको दिन सबले विजय मनाएर पूजा गरेर प्रसाद ग्रहण गरेको हुनाले विजय दशमी भनेर यो टिकाको दिनलाई भनिन्छ। यो महान पर्व हो। यो महान पर्वमा देवी भगवतीको पूजा गर्दा जप गर्दा ओम दुर्गे दुर्गे रक्षणी स्वाहा भन्ने यो नवाक्षरी नवाक्षरको मन्त्रले जप गर्नुपर्छ, पूजा गर्नुपर्छ। यो यति जति हामी गर्छौँ प्रत्येक वर्ष श्रद्धा र सद्भावले पवित्र भएर माता भगवतीको उपासना भक्ति ध्यान जप तप गर्छौँ भने धर्म अर्थ काम मोक्ष सबै प्राप्त हुनेछ। अन्त्यमा भगवती माता जगत जननीको लोकमा गएर हामी बस्न पाउनेछौँ। आदरणीय सज्जन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, तपाईँहरूले यो जय होस् युट्युब च्यानल टिभी च्यानल खोलेर हेर्नुहोला र यसको विधि गर्न सक्नेहरूले गर्नुहोला, किनकि मानवको जन्म दुर्लभ छ। यो दुर्लभ जन्म मानवको जन्म पाएर भगवान्को भक्ति गरिएन समय समयमा भने हामी मानव र पशुमा फरक छैन आदरणीय सज्जन। त्यसकारण तपाईँहरू सम्पूर्ण घर घरमा जानुहुन्छ, भगवतीको प्रसाद लगाउनुहुन्छ, आशिष थाप्नुहुन्छ मान्यजनबाट। तर माता भगवतीको घरमा विधिवत पूजा पाठ गरियो भने माता भगवती त्यो घरमा आएर विराजमान हुनुहुन्छ अनि अनेक प्रकारका भय रोग व्याध हरण भएर जानेछ, सुख शान्ति प्राप्त हुनेछ भन्दै म पण्डित देवनारायण अर्यालले यी धर्मशास्त्र अनुसार शास्त्रको आधार र ओडलाई लिएर संक्षिप्त प्रस्तुत गरिरहेको छु। यहाँहरूले विचार गर्नुहोला, किनकि हामी सबैको दिन छोटो छ, आज हो कि भोलि हो छ, तर बाँचुन्जेल सत्कर्म गरौँ भगवान्को भक्ति गरौँ भन्दै म आज यो नवरात्रिको शतचण्डीको विधान प्रस्तुत गर्दै बिदा हुन्छु। हरि ओम तत्सत। यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।